नमस्कार। नेपाल टेलिभिजनको पर्दामा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको पर्खाइमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिका मात्र होइन उपत्यकाभित्र नै फोहोर व्यवस्थापन गर्दै आइरहेका विभिन्न सङ्घ संस्थाहरू बीच भएको अन्तर्क्रिया कार्यक्रमबाट सुरुवात गर्नेछौँ। उपत्यकामा बढ्दै गइरहेको फोहोर व्यवस्थापनमा चुनौती देखिएका बेला घरेलु फोहोर मैला संकलन, प्रचलित विधि, नीतिगत चुनौती र अन्वेषण सम्बन्धी एक दिने गोष्ठी सम्पन्न भएको छ। फोहोर मैला व्यवस्थापनमा सक्रिय रहेका विभिन्न संघ संस्थाहरूमा आबद्ध प्रतिनिधिहरूलाई लक्षित गरी कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति पूर्ण कुमारी सुवेदीले प्लास्टिक जन्य वस्तुहरूले वातावरणमा अत्याधिक प्रदूषण निम्त्याउने भएकाले त्यस्ता वस्तुहरूको प्रयोगमा न्यूनीकरण गर्नेतर्फ सबै सरकारवालाहरूले प्रयास गर्नुपर्ने बताउनुभयो। हाम्रो घरबाट प्लास्टिक बहिष्कार गरौँ, सबभन्दा ठुलो हामीलाई यो प्लास्टिकले हाम्रो वातावरण प्रदूषित बनाएको छ। हाम्रो जीवनमा यसले धेरै अस्वस्थ निम्त्याएको छ, हाम्रो बालबच्चाको जीवन पनि यसले अस्वस्थ पारेको छ। त्यस कारण हामीले सक्छौँ भनेदेखि हामीले त्यो सक्छौँ, किन सक्दैनौँ? म आफैलाई थाहा छ, पहिला किराना पसलहरूमा सामान लिन जाँदाखेरि तरकारी हामीले किन्दैनथ्यौँ। सामान लिन जाँदाखेरि घरैबाट हामीले झोला लिएर कागजका चाहिँ पोकाहरूमा पसलहरू आफ्ना सामानहरू दिएको हामीलाई थाहा छ। त्यसो हुँदाखेरि हामीले प्लास्टिक बहिष्कार गरौँ। त्यस्तै पूर्व मन्त्री गणेश शाहले फोहोर मैला व्यवस्थापन चुनौतीको विषय भएको बताउनुहुँदै विशेष गरी प्लास्टिक जन्य वस्तुहरू, अस्पतालहरूबाट उत्पादन हुने फोहोर तथा विषाक्त फोहोरहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा सरकारवालाहरूले ध्यान दिन आवश्यक रहेको धारणा राख्नु भएको थियो। तिनीहरूलाई त्यसै गरी टक्सिक वेस्ट, हस्पिटल वेस्ट, यो सबैलाई हामी कसरी समाधान गर्छौँ, त्यसलाई कसरी व्यवस्थित गर्छौँ र त्यसका सबैको भ्यालु छ। प्रश्न के हो भने त्यो हरेक वेस्टमा चाहिँ हाम्रो अल्काजीहरू धेरैजना हुनुहुन्छ यहाँ, वेस्ट इज ए रिसोर्स। हामी फोहोरलाई घृणाको दृष्टिले नगरौँ, फोहोरलाई चाहिँ एउटा र मेटेरियलको रूपमा हेऱ्यो भनेदेखि वातावरण प्रदूषण गर्नेलाई दण्ड दिने नियम भए पनि कार्यान्वयनमा कडाई गर्नुपर्ने भन्दै उत्पादन भएका फोहोरलाई फाल्ने भन्दा पनि पुनः प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा चेतना अभिवृद्धि गर्न आवश्यक रहेको मन्त्री शाहले बताउनुभयो। नीतिमा के हुनुपर्छ भने सबभन्दा पहिले पल्युटर्स मस्ट पे, फोहोर गर्ने अनि जथाभावी फाल्ने अनि ऊ चाहिँ ठुलो मान्छे हुने। त्यसैले जसले प्रदूषण गर्छ त्यसलाई चाहिँ दण्डनीय बनाउनु पर्छ, पल्युटर्स मस्ट पे, यो एउटा नीतिमा ल्याइदिनु होला। कार्यक्रममा फोहोर मैला व्यवस्थापनमा कार्यरत संस्थाहरूले विद्यमान फोहोर व्यवस्थापनका विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्नु हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, काठमाडौँ महानगरपालिका सहरी योजना आयोगले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र दर्ता भएर सञ्चालनमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई अभिमुखीकरण तालिम सम्पन्न गरेको छ। अब के कसरी ती सङ्घ संस्थाहरूले सामाजिक रूपान्तरणका लागि काम गर्न सक्छन्
स्थानमा तयार पारेको यो रिपोर्ट। काठमाडौँ महानगरपालिकाको शहरी योजना आयोगले उपत्यकाभित्र कार्य सञ्चालन गर्दै आइरहेका गैर सरकारी संघ संस्था परिचालन सम्बन्धी दुई दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। आयोगले उपलब्ध गराउँदै आएको सेवा प्रवाहको व्यवस्थापनको लागि सहकार्य गर्ने उद्देश्य सहित सो कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा शहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले समुदायमा परिवर्तन ल्याउन सक्ने किसिमका गैर नाफामुखी संस्थाहरूसँग मात्र सहकार्य गर्ने र नाफा खोज्ने संस्थाहरूसँग आयोगले सहकार्य नगर्ने बताउनुभयो। जसले रियल एकदमै सही अर्थमा समुदायमा बसेर हामी एकदमै भिजेर काम गर्नु र यो प्रब्लम छ यो प्रब्लमलाई हामी सहयोग गर्न चाहन्छौँ काम गर्न चाहन्छौँ भन्ने खालको सोच र तपाईँहरूको एक्सपर्टिज हामीले सिकेको कुरा हामी काठमाडौँमा लगाउँछौँ र काठमाडौँ हाम्रो क्यापिटल सिटी हो काठमाडौँ हामी चाहिँ काम गर्ने ठाउँ हो आफ्नो जन्मे हुर्केको ठाउँ हो भन्ने तपाईँहरू ठान्नुहुन्छ भने मात्रै हामी काम गर्छौँ। कार्यक्रम शहरी योजना आयोगसँग सहकार्य गर्नका लागि इच्छुक सूचीकृत गैर सरकारी संस्था लक्षित थियो। कार्यक्रममा सहभागी संस्थाहरूले आफूले विगतमा गर्दै आइरहेका विभिन्न काम र संस्थाको विवरण सहित कार्यपत्र प्रस्तुत गरेका थिए। निशुल्क कृत्रिम 3D हात निर्माण तथा जडान गर्ने, इन्टरनेटको प्रयोगबाट बालबालिकामा हुन सक्ने जोखिमबाट बचाउने, समाजमा रहेका कुरीतिको अन्त्य गर्ने, सुकुम्बासी तथा अव्यवस्थित बस्तीका महिला तथा बालबालिकाको सशक्तिकरण गर्ने लगायतका विषयमा भय गरेका र महानगरसँग गर्न सकिने सहकार्य विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए। सहितको एउटा अत्याधुनिक ल्याब खडा गरेको छौँ। 5 नेपाली प्राविधिकहरूलाई यो 3D प्रिन्टेड प्रस्तुति खाद निर्माण गर्ने उच्च स्तरको तालिम चाहिँ प्रदान गरिएको थियो। यो तालिम प्रदान गर्नको लागि क्यानाडाबाट चाहिँ एक्सपर्टहरू आउनुभएको थियो र उहाँहरूले नेपाली हाम्रो 5 युथहरूलाई चाहिँ यो तालिम दिनुभयो। त्यसपछि हामीले यो प्रोडक्सन सुरु गर्यौँ। हामीसँग यो चाइल्ड प्रोटेक्सन हो, बाल संरक्षण, ट्रेनिङ, रिसर्च, अवेरनेस रेजिङ र बच्चाहरूसँग काम गर्ने एक्सपर्टिज छ। धेरैजना हामीसँग त्यस्ता एक्सपर्टहरू संलग्न हुनुहुन्छ। अनि प्रोग्राम कभरेज चाहिँ हाम्रो नेसन वाइड छ। नेसन वाइड भन्दाखेरि कति चाहिँ अनलाइनबाट, कति चाहिँ प्रत्यक्षबाट पनि छ। फेस टु फेस चाहिँ हाम्रो धेरै काठमाडौँ भ्यालीमा छ। हामीले चाहिँ के आइडेन्टिफाई गर्यौँ भने काठमाडौँमा जति पनि तपाईँको एक्सपेन्डिचरहरू भइरहेछ हामीले धेरै स्टडी गऱ्यौँ। तपाईँको मान्छेहरूको धेरै आम्दानी चाहिँ तपाईँको कन्जम्सनमा गइरहेछ, जस्तै होटलमा बढी खर्च हुनेदेखि लिएर नचाहिने कुराहरू लग्जरी आइटमहरूमा जाने, अनि त्यो गर्दाखेरि मान्छेको सेभिङ कल्चर चाहिँ एकदमै नभएको, त्यसले गर्दाखेरि तपाईँको त्यसको एउटा प्रत्यक्ष इकोनोमिक डिसएडभान्टेज चाहिँ क्यापिटल फर्मेसन भएन, कतै लगानी गरौँ भन्ने भएन, जे पैसा कमायो खर्च भयो। र अर्को कुरा चाहिँ त्यसले गर्दाखेरि पछि इन द लङ रन तपाईँको सोसाइटल प्रेसर पनि एकदमै बढ्ने फ्यामिलीदेखि लिएर पोलिसी लेभलको कुराहरू गर्नुपर्दाखेरि चाहिँ जुरी नेपाल, युन ह्याबिटेट लगायतका विभिन्न सङ्घ संस्थाहरूसँग र नेटवर्कहरूसँग चाहिँ हामीले कसरी बासाधिकारको मुद्दामा, भूमिको मुद्दामा चाहिँ महिलाको पक्षबाट कति कुराहरू लेख्नुपर्छ त भन्ने एङ्गलबाट पनि हामीले काम गरिरहेको अवस्थाहरू चाहिँ छ। र समग्रमा हाम्रो सुरुवात नै लुम्बतीसँग जोडिएको कारणले गर्दाखेरि लुम्बतीसँग पनि हाम्रो काम रहेको छ। कार्यक्रममा सहभागी गैर सरकारी संघ संस्थाका प्रतिनिधिहरूले काठमाडौँ महानगरपालिकाभित्र गर्न चाहेको काम, त्यसबाट प्राप्त हुन सक्ने उपलब्धि र सहरवासीहरू कसरी लाभान्वित हुन सक्छन् भन्नेमा नै केन्द्रित रही कार्यपत्र प्रस्तुत गरेका थिए। प्रस्तुति पश्चात गैर सरकारी संस्थाहरूले तय गरेका योजनाहरू कार्यान्वयन गर्नलाई महानगरबाट प्राप्त हुन सक्ने सहयोगका विषयमा पनि छलफल केन्द्रित थियो। अब पनि काठमाडौँ महानगरपालिकाको सहकार्यमा चाहिँ आप्रवासन शिक्षा भनेर चाहिँ विद्यालय भनेर चाहिँ विशेष गरी 10, 11, 12 र कलेज लेभलसम्मका विद्यार्थीहरूलाई चाहिँ हामी पूर्ण सचेत गराउने र ह्युमन ट्राफिकिङ र माइग्रेसन दुइटै कम्पोनेन्ट लिएर चाहिँ हामीले आप्रवासन शिक्षा गर्न खोजिरहेका छौँ। विकासको प्रक्रियालाई कसरी अगाडि बढाउने, योजना निर्माणको प्रक्रियालाई कसरी अगाडि बढाउने जस्ता कुराहरूको अभावमा स्थानीय तहको सरकारको न्याय त्यसै गरी अरू शासन व्यवस्थाको प्रक्रियामा अलिक झन्झटिलो प्रक्रिया भएको छ। जनप्रतिनिधिको हिसाबले उहाँलाई सशक्तिकरण गर्नु हामीले दायित्व सम्झेर उहाँहरूसँग सहकार्य गरी क्षमता अभिवृद्धि गर्ने हाम्रो अपेक्षा छ। काठमाडौँ विभिन्न वडाहरूमा कौशी खेती सम्बन्धी कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेको छ। त्यस्तै संस्थाले प्रदान गरेका तालिमहरूबाट काठमाडौँका विभिन्न वडाहरूमा कौशी खेतीको सुरुवात गरेका छौँ। अनि महिला तथा युवाहरूको लागि क्षमता विकास तालिम सञ्चालन भएर पछि भएपछि विभिन्न प्रकारका संस्थाहरूमा नेतृत्व लिन सफल भएका छन् भने स्थानीय तहमा सहित महिला तथा युवाहरू नेतृत्व गरेका
काठमाडौँ महानगरभित्र हस्पिटल अनि त्यसपछि पार्क्सहरूमा सपिङ मलहरूमा पब्लिक टोइलेटहरूको लेभलहरू कस्तो छ र त्यो लेभलमा चाहिँ इम्प्रुभमेन्ट गर्ने नयाँ कन्स्ट्रक्सन गर्ने त्यो कुराको रिसर्चहरू चाहिँ गर्ने गरेछ। काठमाडौँ महानगरसँग हामीले सहकारी गर्न खोजेको क्षेत्र चाहिँ एक फर्मुला व्यवस्थापनमा हामी तालिम सम्बन्धी र कुनै एरियालाई लिएर हामी त्यसलाई नमुना एकै बनाउनको लागि हामी प्रयोग गर्न सक्छौँ र युवा नेतृत्वलाई बढावा दिनको लागि पनि हामी सहकारी गर्छौँ। भित्री सहर भनेको त एउटा सम्पूर्णलाई सम्पूर्णले भरिपूर्ण सहर हो। त्यो सम्पूर्णलाई संरक्षण गर्न सक्यो भने कि हामीले विदेशीहरूलाई चाहिँ एट्र्याक्सन गर्न सक्छौँ अनि त्यसले चाहिँ टुरिज्म क्षेत्रको विकास नेपालमा गर्न सकिन्छ भन्ने विश्वास लिएर आइरहेको छ। महानगरको सहरी योजना आयोगले यसरी साझेदारिता र सहभागितामा हुने कामलाई 5 तहमा विभाजन गरेको छ, जस अनुसार स्थानीय समुदायमा आधारित साझेदारिता, निजी क्षेत्र र संघ संस्थाहरूसँग गरिने साझेदारिता, सरकारी संघ संस्था तथा गैर नाफामूलक संघ संस्थासँग विकास साझेदार र सरकार सरकारबीच हुने साझेदारिता रहेको छ। कार्यक्रममा करिब 45 विभिन्न गैर सरकारी संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। दर्शकबिन, सामाजिक संघ संस्थाहरूले सामाजिक रूपान्तरणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्। काठमाडौँ महानगरपालिकासँग हातेमालो गर्दै अगाडि बढ्ने हो भने पक्कै पनि सामाजिक क्षेत्रमा देखिएका विकृति र विसङ्गति अन्त्य गर्नको लागि महत्त्वपूर्ण योगदान मिल्नेछ भन्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। भोलि पनि नयाँ विश्व र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।